कालेबुङ जिल्ला अन्तर्गत पेदोङमा एकजना महिलामा कोरोना पोजिटिभ भेटाए पश्चात परिसंघ बजारको केही स्थानलाई रेड जोन छुट्याउने र पुलिस प्रशासन अनि पञ्चायत कर्मचारीहरू द्वारा ब्यारिकेड गर्ने कार्य सम्पन्न गरिएको छ। यसका साथै उक्त स्थानमा स्वयंसेवकहरू सहयोगमा सैनिटाइज गरिने कार्य पनि सम्पन्न गरिएको छ। कोविड 19 एक्शन कमिटी का सदस्य र गोजमोमो विनय खेमा 40 नम्बर समष्टि अध्यक्ष कमल सुब्बा टीटी भुटिया को लगायत अन्य को उपस्थिति रहेको थियो। मानिसहरू भयभीत नभई सबैले सतर्कता अपनाउने र यस संक्रमणसँग लड्नु पर्ने कमल सुब्बाले आह्वान गर्दै पेदोङ बजारको क्यान्टनमेन्ट जोनमा अति आवश्यक सेवाहरू यथावत रहने र अन्य दोकानहरू भोलिदेखि बन्द रहने बताएका छन्। सर तपाईँलाई गुड मर्निङ। आज विशेष गरी हाम्रो पेदोङ क्षेत्रमा दुःखद यो खबरहरू सुनिरहेको छ है, यसको लागि तपाईँहरूले कस्तो खालको पहल चलाउनु हुँदैछ? दुई शब्द तपाईँलाई। र हिजो अस्तिको दिन चाहिँ अब एकजना सिए पेसेन्ट हुनुहुन्थ्यो, उहाँलाई चाहिँ कोभिड पोजिटिभ भएको हामीले खबर पायौँ। र यहाँ पेदोङमा अब अहिले मानिसहरू त्यो खबर जब फैलियो धेरै मानिसहरू प्यानिक भइरहेछन्, डराइरहेका छन्। र हामी 40 नम्बर समष्टिको पक्षबाट, गोर्खा जनमुक्ति मोर्चाको पक्षबाट हामी के भन्न चाहन्छौँ भने प्यानिक हुने कुनै कुरै छैन। उहाँहरूको फ्यामिलीहरूलाई पनि ऱ्यापिड टेस्ट गरियो र उनीहरू सबै नेगेटिभ भएको छ, फेरि पनि स्वाब टेस्ट गर्नु गरिरहेका छन्। उहाँहरूको रिपोर्ट हामी पर्खिरहेका छौँ। र यहाँ अब जुन सरकारी आदेशअनुसार कन्टेन्मेन्ट जोन, बफर जोन डिक्लेयर गरेको छ, उहाँ अहिले बजारमा पोस्टरिङ गरेर पनि त्यो कहाँ कहाँ पर्छ भनेर अवगत गराउने छन् पब्लिकहरूलाई। र यो जुन अब आज त लकडाउन हो बङ्गालको, सबै स्टेटको लकडाउन, र भोलिदेखि चाहिँ यहाँ एसेन्सियल सर्भिसहरूलाई चाहिँ 10 बजीदेखि 1 बजीसम्म चाहिँ खुल्ला रहनेछ, किनभने पब्लिकलाई पनि चाहियो। र दबाई दोकान, रासिन दोकानहरू चाहिँ खुल्ला रहनेछ, र जति पनि अरूहरू दोकानहरू छ एसेन्सियल प्रडक्टदेखि बाहिर, उनीहरू चाहिँ बन्द रहनेछ। र ब्याङ्क पनि, ब्याङ्क एटिएमहरू पनि कन्टेन्मेन्ट जोनभित्रै परेको कारण भए पनि भिडियो म्याडमको निर्देशअनुसार र गभर्मेन्टको निर्देशअनुसार चाहिँ ब्याङ्कहरू पनि खुल्ला हुनेछ। तर त्यसमा पनि हाम्रो जति पनि मानिसहरू ब्याङ्कमा जान्छन् उनीहरूले आफ्नो मास्क लगाएर, सेनिटाइजरहरू लिएर र सोसियल डिस्टेन्सिङ एकदमै मेन्टेन गरेर एटिएम ब्याङ्कमा पनि बसिदिनुहोस्, जाइदिनुहोस् भन्ने हामी आग्रह गर्छौँ। र कुनै पनि पेदोङमा हामीले सेनिटाइजर आज बिहान पनि युवा मोर्चाका 40 नम्बर समष्टिका भाइहरूले आज सेनिटाइजरहरू गरेका छन् पेदोङ बजारमा पनि। र हामी जस्तो स्थितिमा पनि सामना गर्न हामी तयारी छौँ, र पब्लिकलाई सहायता गर्न हामी तयारी छौँ। र पब्लिकहरूले पनि प्यानिक नहोइदिने हामी गोर्खा जनमुक्ति मोर्चा 40 नम्बर समष्टि निवेदन गर्दछौँ। धन्यवाद।